So good morning guys, we are at the Nuwakot Heritage Homes. So यहाँनिर Heritage Home मा चाहिँ हामी बसेको. You can book this entire house. Couple of हुन्छ नि साथीहरुसँग आएर तपाईहरु एउटा घरै लिएर बस्न सक्नुहुन्छ. यहाँदेखि नजिकै चाहिँ तपाईले यहाँको दरबार छ. नुवाकोट चाहिँ इज फेमस फर हिस्ट्री, यहाँको हेरिटेज साइटहरु, टेम्पल्सहरु. अपार्ट फ्रम दैट तपाईहरुले चाहिँ यहाँनिर बर्ड वाचिङ अनि हाइकिङहरु गर्न सक्नुहुन्छ. व्हिच वी डिडन्ट ह्याड अ लट अफ टाइम फर. तर हामीले जिप लाइन चाहिँ गर्यौं हिजोको भिडियोमा तपाईले देख्नुभयो. तर यहाँनिर अरु के गर्न मिल्छ भनेर चाहिँ यहाँनिर चाहिँ नजिकै तपाईहरुको 30 to 40 मिनेट्स ड्राइभ या राइडमा चाहिँ मैलुङ झरना रहेछ, बाहुबली झरना. सो इट्स क्वाइट फेमस. सो हामी त्यहाँ जाँदै छौं. अहिले चाहिँ हामी यहाँनिर बसेको. सो इट्स अ भेरी नाइस प्रपर्टी. तपाईहरु बस्दा हुन्छ. सो त्यही हो. लेट्स मिट इन द बाइक है त. नुवाकोटको मेन दरबारबाट हामी तल झरेर अब राइट लिइसकेको छौं र यहाँदेखि चाहिँ हामी बाहुबली झरना जाँदैछौँ. अनि अघि फोटो देखाए अनुसार यस्तो दामी रहेछ त्यो झरना हैन. अहिलेसम्मको ट्रिप मजा आइरहेछ मलाई त. त्यो झरना हेर्न एकदमै इन्ट्रेस्टेड छु है म. बाटो चाहिँ अलिकति अफ रोड छ अरे. सो यहाँदेखि चाहिँ राइट लाग्नु पर्ने जस्तो लाग्यो मलाई. हो यो त जिन्दगी नमिलेगी दोबाराको भाइजमा छ यार यो दाइ. स्लस एन्ड मड. यो यसरी खुट्टा यहाँ राख्ने ठाउँ पनि बनाइदिएको रहेछ बुलेटमा. चिलमा राख्ने हो आउने हो. किनभने तल त पुरै छिट्टै धुलो. त्यो फोहोर हो. यो हो नि त एडभेन्चर चाहिएको मलाई जीवनमा. यो हो नि त. ल बिस्तारै माथि राख्छु. ब्यालेन्स चाहिँ बिग्रियो भने फेरि खत्तमै हुन्छ है. खत्तमै हुन्छ यस्तो बाटोमा ब्यालेन्स चाहिँ बिग्रियो भने. हे भगवान् बचाऊ मलाई. मलाई लडेर यहाँ फोहोर हुन मन छैन. लुक एट द भ्यू गाइज. ए यहाँनिर त दाइले 120 130 हान्ने बाटो छ भाइ भन्दै हुनुहुन्थ्यो. यही बाटो हो कि क्या हो? ओ यस्तो दामी बाटो. ओ गॉड यस्तो दामी बाटो. काठमाडौँदेखि 3 घण्टामा गाइस. हाइलक्ससँग रेस पर्यो है गाइस. रेस पर्यो हाइलक्ससँग. ओए ढुङ्गा हान्दिरा हाइलक्सले. ओए माका 120 स्पिड. ब्रेक्स हाइलक्सको जस्तो त ब्रेक्स हुँदैन हाम्रो. सो अलिकति स्लोली जानु पर्यो है. सो गाइस चाहिँ यहाँनिर चाहिँ दामी खोला रहेछ. बाजे यो कुन खोला हो हजुर? त्रिशुली रहेछ गाइस. यहाँनिर चाहिँ यहाँदेखि त्रिशुली देखिने रहेछ. वाउ दामी खोला. दामी कस्तो करेन्ट क्या आमा. अब हामी जाऊँ. धेरै खोला पनि नहेरौँ तर डेन्जर रहेछ यार यहाँनिर खोला चाहिँ. बाफ रे बाफ. जस बाटो चाहिँ गाइस होइन, बाटो चाहिँ मक्खन रहेछ क्या. मक्खन बाटो. यो हो नि त बाटो भनेको चाहिने हामीलाई. ओ त्रिशुली रिभर एट द साइड. वाउ क्रेजी सिन्स गाइस. यहाँ पनि झर्ना. ओहो जताततै झर्ना. अनि ब्युटिफुल साउन्ड अफ दिस मेसिन. डग. ओ माई गड. दामी. अब झर्ना चाहिँ कस्तो छ भनेर म त्यो एक्साइटेड छु क्या. झर्ना चाहिँ कस्तो छ? स्याब्रु बेसी वे टु मैलुङ वाटरफल लेखेको छ. सो यो बाटो आउनु. यो चाहिँ अलिकति अफ रोड हुनसक्छ है. तर त्यहाँनिर चाहिँ बाटो चाहिँ हाइवे चाहिँ दामी छ. सो मैलुङ वाटरफल यताबाट जान्छ. सो मैलुङ वाटरफलको अर्को निकनेम चाहिँ बाहुबली झरना भनेर पनि हो. 4 wheels move the body but 2 wheels move the soul भनेको यो हो क्या. आई एम अन माई ओन हुन्छ नि. कसैले मलाई यसरी कुदा उसरी कुदा भन्दैन. कसैले मलाई यो स्पिडमा कुदा, कसैले मलाई यसरी हात हल्ला, केही भन्दैन. म चिलमा घुम्ने हो. चिलमा यसरी मेरो बुलेटमा त क्रुज कन्ट्रोल पनि लागिसकेको छ. क्रुज कन्ट्रोल मोडमा म टक्कसँगले हिँडिरहेको छु. आफ्नो काम भनेको हेर्ने, यसरी निहार्ने, यता हेर्ने, डाँडा हेर्ने, तल हेर्ने, मान्छेहरू हेर्ने र स्पिड स्लो भयो भने फेरि बटार्ने. वाह पेट्रोल पम्पहरू पनि जताततै रहेछ. त्यो चाहिँ खुसी लाग्यो मलाई. सायद अब मैले आउँदाखेरि चाहिँ रिटर्नमा चाहिँ हाल्नुपर्छ होला. अहिले त मलाई आइएम गुड टु गो. राफ्टिङ गर्नको लागि चाहिँ यता चाहिँ सही हुने रहेछ यार तलतिर भन्दा. यहाँनिर चाहिँ राफ्टिङको लागि बवाल हुने रहेछ. कस्तो दामी क्या यो हुन्छ नि.
यो त भाइजर खोलेरै हेर्नु यहाँ अगाडि फेरि ठोकेला यस्तो दामी यार लुक एट दिस हाउ ब्युटिफुल द प्लेस इज ओ माई गड कस्तो दामी क्या ओइ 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 रिभर क्रसिङ ओइ मुस्ताङ मनाङ त यहीँ पो रहेछ यार मान्छेहरू त धेरै टाढा गइरहेको रहेछ 3 घन्टामै मुस्ताङ मनाङ छ त यहाँनिर त हामी यहाँ मैलुङ झरना खै कता हो थाहा छैन तर हामी जाने भनेको ल ल हुन्छ ल ल ल ल दामी ठाउँ रहेछ हजुर आउँछ ल ल ल ऊ पर हामीले झर्ना देखिरहेको छौँ सो यहाँदेखि चाहिँ लगभग हाफ एन आवर म्याक्स होला जस्तो लाग्यो मलाई चाहिँ यहाँनिर पनि झर्ना सानो छोटो मिठो यहाँ हल्का हल्का अफ रोड यो जुत्ता भिज्छ भनेर मलाई तनाव लागिसक्यो कि जुत्ता यो बिग्रे अब राइडिङ बुट एनी कम्पनी वाचिङ मी प्लिज प्रोभाइड मी राइडिङ बुट्स आई एम रेडी फर द स्पोन्सरसिप वाटर प्रुफ हुनु पऱ्यो ओइ आमा रिभर क्रसिङ त यार यो कतिवटा यार कति अब बर्खा महिना पनि भयो अनि यस्तो छ बाटोमा काडक्स यस्तो त नर्मली कटाइन्छ जति पनि होइन जति नै आओस् जीवनमा तर मलाई एकचोटि मनाङ मुस्ताङ हान्न मन छ क्या मान्छेहरूले मनाङ मुस्ताङमा डेन्जरै छ भन्छन् अब डेन्जर चाहिँ कस्तो हो डेन्जर होइन यस्तै हो कि यो भन्दा पनि डेन्जर हो कि अझै नेक्स्ट लेभल हो कि कुदाउनै नसक्ने ओइ म्याक नेक्स्ट लेभल हो कि हामी पनि हेरिदिउँ न त ओ यहाँबाट चाहिँ स्पिडमा गइदिउँ ऊ माथि झर्ना देखिन थाल्यो ल तपाईँ अलिकति सफा पानीमै कुदाइदिउँ ओ यो खोला हेर्नु गाइस यो खोला हेर्नु लुक एट दिस दामी यार दामी कस्तो दामी यार यो खोला तँलाई वाउ यता पनि यहीँ बसिराखौँ जस्तो कि यस्तो सफा खोला यार यहाँ हो यस्तो छ पानी एक गियरमा लगाउँ एक गियर अब चिप्लियो भने चाहिँ म गएँ तर म यसरी सिधै कुदाइदिन्छु कसम बुलेट चाहिँ उस मजाले कुद्छ त्यो हाइलक्सलाई बाल मतलब छैन क्या गुड्डु डुङ गइरहेछ पानी कुदिरहेछ हाइलक्स ओ बिस्तारै ब्रेक थिच्नु होला है यहाँ पनि छ झर्ना जताततै छ झर्ना है जता ओइमा मामफुली ओइ जताततै छ झर्ना ओ गाडीले हटाइदिन्छ म जाने पानी क्या जताततै अनि पानीबाटै गइदिउँ ओइ क्रेजी 2-4वटा वाटर क्रसिङ होइन हजारौँवटा थियो यहाँनिर गाइज हजारौँवटा ऊ माथि रहेछ झर्ना ऊ यहाँ माथि यता माथि रहेछ यो चाहिँ चाइनिजहरूको प्रोजेक्ट रहेछ अप्पर त्रिशुली EPC कन्स्ट्रक्सन बाई CGGC इन नेपाल सो चाइनिजहरूले कन्स्ट्रक्सन लिइसकेको छ देश खाइसक्यो अनएक्सपेक्टेड प्लेस अनएक्सपेक्टेड राइड दामी अफ रोड जताततै झर्ना यहाँ पनि झर्ना त्यहाँ पनि झर्ना यो यहाँको मान्छेको लागि त झर्ना इज लाइक हुन्छ नि धारा जस्तो क्या जताततै यस्तो दामी क्या अब वाउ त्यो हेर्दाखेरि चाहिँ अब क्यामेरा इज नट डुइङ एनी जस्टिस
त्यो चाहिँ म स्योर भन्न सक्छु। सो यो छ नि, यो चाहिँ ल्यान्ड जस्तै छ होइन। त्यहाँदेखि ठ्याक्क खोला, यहाँ माथि पनि झर्ना, त्यहाँ झर्ना, त्यहाँ झर्ना, जताततै झर्ना। सुकै चाहिँ त्यहाँनिर झर्ना छ है। आई डोन्ट नो क्यामेरामा कति देखिरहेछ। त्यहाँ झर्ना छ, त्यसपछि यहाँनिर यतापट्टि झर्ना छ, त्यतापट्टि पनि झर्ना छ, यतापट्टि यो पनि झर्नै हो होइन। त्यहाँ पनि झर्ना छ, 3टा झर्ना ठ्याक्क मिलेर यहाँ देखाएर टक्क यहाँनिर चाहिँ तपाईँको योसँग जोडिरहेछ, यो खोलासँग। कत्रो देखेको यार खोला पनि है, डेन्जर ठुलो देखिने रहेछ। यो बर्खामा आएर पनि होला होइन। यहाँदेखि पनि डिएसएलआर निकाल्छु म, यहाँदेखि पनि निकाल्छु, खिच्छु, देखाउँछु म। मैले जे देखेको त्यो देखाउँछु मेरो भ्युवर्सहरूलाई है। बबाल देखिरहेको हो क्या यो रियलमा होइन। लाइक यो रियलमा यहाँ कति देख्छ है। सो गाइस यो जुन भ्यू देखिराख्नु भएको छ, यो चाहिँ रियलमा एकदमै दामी देखिरहेछ है, एकदमै नै दामी। इट्स लुकिङ सो बिग एन्ड ह्युज। कति ठाउँमा रोकेर यही खोला देखाएको हुन्छ होला है। खोलै दामी छ नि गाइस। यो खोला हेर्नु न, वेट म भ्यू देखाउँछु है टोटल। लुक एट द भ्यू गाइस। आई क्यान इभन टच द रिभर क्या यहीँनेरि। आई क्यान इभन टच इट। यसरी भिज्यो मेरो हात, तर आई लभ इट। अनि यहाँनिर ओ द ब्युटी इज द्याट। यो रहेछ नि त ब्युटी, यो रहेछ नि त असली चिज चाहिँ। लुक एट इट, वाउ। बाहुबली झर्ना। अनि यही छ हाम्रो खोला। नेपालमा नि यस्तो ठाउँ, क्रेजी थिङ। यो त गाइस तपाईँहरू आउनै पर्छ, नुवाकोट आउनै पर्छ। अनि यो बाहुबली झर्ना आउनै पर्छ है, आउनै पर्छ यो ठाउँमा। पानी नै पानी, जताततै, यता हेऱ्यो खोला, उता हेऱ्यो झर्ना, माथि हेऱ्यो झर्ना। यो खोला कुन दिन बगेर आएर मान्छे हानिदिन्छ जस्तो लागिसक्यो मलाई। वाउ, पानीबाटै उताइदिउँ माका। पानीबाट लगौँ ल माका, ल खुट्टा नझारी लगिदिउँ ल ल ल। झन्डै लडेँ म, तल ठोकिदिइराखेँ। ग्राउन्ड क्लियरेन्स भएन भने मात्रै हो क्या। ल गाइस, मेरो त साइलेन्सर पाइपै झरेछ यहाँबाट। मेरो त साइलेन्सर पाइपै झरेछ गाइस। साइलेन्सर पाइपै झरेछ। ओ साइलेन्सर पाइप झऱ्यो नि। नो प्रब्लम। बाइक चाहिँ यस्तो छ, झर्ना त्यहाँ छ, यहाँनिर छ खोला है। दाइहरू कताबाट आउनुभएको? यहीँ गाउँकै हो? ए मैलुङ गएर आउनुभएको? दामी है ठाउँ। ल फक, अन्त बाइकको साइलेन्सर पाइपै झरेर अब यो के गरेर लाउने हो? यो फिक्स गर्नुपर्छ। मेरो साइलेन्सर पाइप झऱ्यो। सो गाइज, एज यु क्यान सी, मेरो चाहिँ साइलेन्सर छैन अब। बुलेट इज डुइङ एब्सोल्युट वन्डरफुल जब। उही मजा आयो, मजा आयो। अब जुन आवाज आउँछ यसको, त्यो आवाजलाई कसैले बेट गर्न सक्दैन। हालिदिनु भयो साइलेन्सर दाइ? माथिसम्म जान्छ अरे, लेट चाहिँ कहाँसम्म जान्छ? ओए मा, मेरो त साइलेन्सर निस्क्यो। साइलेन्सरको नट लुज भएर साइलेन्सरै निस्क्यो। ठिक छ अब। ऊ गाइज, लुक एट द भ्यू, दामी। Look at the view. Woo!
फाइनली हामी चाहिँ मैलुङको झर्ना आइसकेको छौँ थ्याङ्क यू दाइ यहाँनिर आउनुमा हुन्छ नि तपाईँले पनि खिचिदिनु भयो हेल्प गर्नुभयो है यस्तो झर्ना बाफ्रे बा लुक एट द्याट यस्तो दामी छ नि यहाँनिर आएपछि थाहा हुन्छ गाइज है अब हामी चाहिँ अलिकति माथिसम्म जाने भनेर भनेको तर लेट्स सी इट माइट बी रिस्की होइन क्यामेरा लिएर जानु सो गाइज हामीले चाहिँ माथि होइन नजाउँ लडेर दाँत भाँचिन्छ दाँत भाँचिन्छ दाइ यस्तो चिप्लो छ गाइज होइन दाँत भाँचिन्छ क्या होइन म चाहिँ जाँदिनँ आई डोन्ट वान्ट टु टेक सच रिक्स किनभने यो माथि सबै ढुङ्गाहरू चिप्लो छ क्या तर भ्यू चाहिँ यस्तो दामी छ वाउ लुक एट द भ्यू गाइज रसुवा डिस्ट्रिक्टको पाहाडहरूमा चाहिँ धेरैवटा झर्नाहरू रहेछ तपाईँहरूले आउँदा हुन्छ यो डिस्ट्रिक्ट घुम्दा नुवाकोट हुँदै हुँदै रसुवा आउनुहोस् है त सो थ्याङ्क यू सो मच फर वाचिङ विल मिट इच अदर इन द नेक्स्ट भिडियो अन्टिल देन टेक केयर बाई बाई है त गाइस